नमस्कार, म विनोद पोखरेल। यो हाम्रो बुटोल स्थित बुटोल उपमहानगरपालिका वडा नम्बर 13 बेलबासमा रहेको हाम्रो निवास हो। हामी झिमरुक गाउँपालिका वडा नम्बर 8 टिमोरचौर प्युठानदेखि बसाइ सरेर बुटोलमा बसाइ सरेका हौँ र यो घर सन् 2019मा हामीले चाहिँ निर्माण सम्पन्न गरेर सन् 2019देखि चाहिँ बसोबास गर्दै आइरहेका छौँ। यहाँ निकै रमणीय हरियाली वातावरण छ। यो करेसाबारी हो। गुवाले लगाएको तरकारीहरू, केराहरू हो। यो उत्तर साइड हो घरदेखि र यसै गरी दक्षिण साइडमा पनि तरकारी खेती गर्नुभएको छ र हामीले घरको छतमा पनि क्यारी बनाएर यो तरकारीहरू लगाएका छौँ। यो दक्षिण साइड हो यतापट्टिको। यता पनि केही तरकारीहरू, केराहरू यतापट्टि पनि छ। अहिले त निकै खुल्ला एरिया छ। हाइवेदेखि झन्डै 700 मिटर भित्र पर्छ यो हाम्रो घर भएको ठाउँ। यहाँबाट बुटोल बजार 4 किलोमिटरमा पुग्न सकिन्छ। निकै रमणीय र सुन्दर ठाउँ छ। जान्नु होला
धेरै धन्यवाद। मेरो भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोला र यो मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यस्तै अर्ग्यानिक भिडियोहरू राखिनेछ यसमा। यहाँहरूलाई धेरै धेरै धन्यवाद।